2079-80 को जाहिरले वादी नेपाल सरकार प्रतिवादी सन्दीप लामिछाने भएको जबरजस्ती गर्ने मुद्दामा 8 गतेदेखि लगातार सुनवाई भएर बहस भएर आज फैसला आएको छ। फैसलामा अब पूर्णपाठ चाहिँ आउन बाँकी छ। अहिले ठहर खण्ड केही गरौँ म पढेर सुनाउन गइरहेको छु। यसमा परिवर्तित नाम गौशाला 26/6/1979-80 को जाहिरी दरखास्त प्रतिवादी सन्दीप लामिछानेको बयान परिवर्तित नाम गौशाला 26/6/1979-80 राजन राणा बाबुकाजी थापा मगर सबिन श्रेष्ठ अनिश श्रेष्ठ समीर पुरी सन्तोष प्रसाद अधिकारी लालबहादुर बानिया सजाद आलम देव खनाल समेतले गरिदिएको घटना विवरण कागज तथा निजहरूको बकपत्र लगायत मिसिल संलग्न सिसिटिभी फुटेजबाट परिवर्तित नाम गौशाला 26/6/1979-80 तथा प्रतिवादी सन्दीप लामिछानेले काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ आई होटल काठमाडौँ इनको एउटै कोठामा बसेको देखिन्छ। सो कुरामा वादी प्रतिवादीको विवाद रहेको समेत देखिँदैन। राति एउटै कोठामा बसेको अवस्था भएको अवस्था देखिएको सो समयमा परिवर्तित नाम गौशाला 26/6/1979-80 करणी भएको भनेको र परिवर्तित नाम गौशाला 26/6/1979-80 तथा प्रतिवादी सन्दीप लामिछानेको घटना हुँदाको दिनको क्रियाकलापको घटनाक्रम समेतले विचार गर्दा प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26/6/1979-80 बिचमा करणी भएको देखियो। रालुका गाविस नुवाकोटको बसाइसराई दर्ता रजिस्टर शङ्करापुर नगरपालिका काठमाडौँको बसाइसराई दर्ता किताब नारायणी उपक्षेत्रीय अस्पताल वीरगन्जको डेलिभरी रजिस्टर परिवर्तित नाम गौशाला 26/6/1979-80 बकपत्र तादी गाउँपालिका वडा नम्बर 2 वडा कार्यालय नुवाकोटको मिति 2080/5/5 गते तथा मिति 2079/7/29 गतेको पत्र तथा सो साथ संलग्न प्रमाण समेतबाट परिवर्तित नाम गौशाला 26/6/1979-80 को जन्ममिति 2061/3/18 भएको देखि बर्दात हुँदाका दिन निजको उमेर 18 वर्ष पुगिसकेको देखियो। 18 वर्ष उमेर पुगेको परिवर्तित नाम गौशाला 26/6/1979-80 को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएकोले प्रतिवादी सन्दीप लामिछानेले मुल्की अपराध संहिता 2074 दफा 219(1), (2) र (3) बमोजिमको कसुर गरेको ठहर्छ। सो संहिताको दफा 219(3) बमोजिमको कसुर कायम गरी सजाय गरिपाउँ भन्ने अभियोग दाबी सो हदसम्म पुग्न सक्दैन। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 9 बमोजिम सजाय निर्धारण सुनवाईको लागि मिति 2080/9/25 गते पेशी तोक्नु सो मिति अगावै वादी प्रतिवादी तथा जाहेरवाला पक्षका कानुन व्यवसायीबाट सजायपूर्वकको प्रतिवेदन तथा पीडितलाई भराउनु पर्ने क्षतिपूर्तिको रकम र सोको आधार समेत पेश गर्न लगाउनु फैसला भएको छ। आज अब सजाय निर्धारणको लागि 25 गतेको लागि तारिख तोकेको छ।